थियो अहिले 8 महिना भइसक्यो हाम्रो सिटी स्क्यान बिग्रेको अबको 10 दिनमा यो सञ्चालन हुन्छ सिटी सेवा त्यसको प्रोसेसमा मैले सबै राखेर उ गरेर गरिसकेको छु मैक्सिमम 10 दिन हो अब त्यसलाई त्यो सञ्चालन हुन्छ हामी कहाँ अब एमआरआई छैन यो एमआरआई एउटा चाहिन्छ नि आगामी वर्षको लागि मैले स्वास्थ्य मन्त्रालयसँग माग गरेको छु हामी कहाँ सबभन्दा बढी बोन इन्जुरी मसल इन्जुरी हुने ठाउँ यही हो त्यही भएर एमआरआई एउटा चाहिन्छ आइसियु बेड त कमसेकम 50 बनाउनै पर्छ अबको सिनारियोमा नभए हामी सक्दैनौँ बिरामीलाई चाहे डिजास्टरलाई म्यानेज गर्नलाई त्यसलाई पनि मैले होमवर्क गर्दैछु न्युरोको जुन सिटी स्क्यान छ हामीसँग एउटा त्यो सिटी स्क्यानमा अलिकति समस्या के छ भने अब गभर्मेन्टले 70% पेमेन्ट गरिसकेको 30% बाँकी अब त्यो 30%को लागि चाहिँ दाखिला भएन यसको मुद्दा नै चलिरहेछ सर्वोच्चमा त्यसको पनि आदेश आइपुगेन हामी कहाँ कुनै डकुमेन्ट भएन कि अहिले त्यो पनि चलाउने हो त्यसको लागि फेरि लिड ऊ गर्नुपर्छ लिड सिल भन्छौँ हामी सबै ओटी गेटहरूलाई त्यो गर्नलाई करिब 30-35 लाख चाहिन्छ त्यसमा पनि हामी लागेका छौँ अब यो आर्थिक वर्षमा भएन भने आगामीमा त्यो पनि गर्ने त्यो बेलासम्म सायद डकुमेन्ट पनि आइपुग्छ अब त्यो मेसिन हामी कहाँ आइ नै सक्यो त्यो फिर्ता हुने कुरा हुँदैन होला जस्तो लाग्छ टेक्निकली खालि टाइम मात्रै वेस्टेज 21-24 करोड हो त्यसको त्यसले गर्दा नै हाम्रो बेरुजु पनि 34 करोडले देखिरहेछ कि सबै ऊ गरेर त्यो एउटा ठुलो समस्या हो समस्याभन्दा पनि लस हो 2 वर्ष भइसक्यो अब हामीले बिरामीलाई सेवा दिन पाएनौँ के छ जस्तो कुनै क्यान्सरको ब्रेनमा क्यान्सर भयो अपरेसन गऱ्यो भने गर्दा गर्दै हेर्न मिल्छ यो क्यान्सर फेरि बाँकी छ कि छैन जस्तो मान्छेको ब्रेनको अपरेसन गऱ्यो टाउको खोलेपछि त बारम्बार 7 दिनमा 2 दिनमा खोल्न मिल्दैन कुनै पनि अपरेसन फ्रिक्वेन्टली हुँदैन एकचोटि गरेपछि फेरि टाइम चाहिन्छ तर त्यो क्यान्सरको भाग त्यहाँ बाँकी भयो भने देखिन मिल्छ अपरेसन गर्दा गर्दै त्यो निकाल्न मिल्छ फेरि त्यही सिटिङमा त्यही भएर त्यो राम्रो छ त्यो अर्को हो यो चाहिँ बिग्रेको होइन यो हामीलाई इन्डिया सरकारले डोनेसनमा दिएको हो अनि यो मेसिन चलाउने हो चलाउनलाई यसको स्टार्टिङमै 2 करोड लाग्ने भन्ने कुरा छ जुन कम्पनीवाला छ तिनीहरूले भनेको हो 1-2 चोटि टेस्ट पनि गरे हो अब त्यो बजेटै नभएर हो मन्त्रालयले नदिएरै रोकेको हो त्यो ल्याएको 2 वर्ष भयो के अरे त्यसको काम अब जस्तो अझ ब्लकेज भयो अरू केही इन्भेजिभ केसहरू गर्नु पऱ्यो भने कार्डियोलोजी सम्बन्धी यो रेडियो इन्डो रेडियो भन्ने छ तिनीहरूमा गर्ने हो त्यो पनि एकदम सोफिस्टिकेटेड हो अब यो सबै ठाउँमा छैन नेपालमा अब गङ्गालालमा सायद होला यो कार्डियो पनि हो अनि अरू पनि यो भास्कुलरहरू भेसेल्सहरूमा ब्लोकेज भयो केही भयो भने गर्ने हो हामी कहाँ इन्डो रेडियोलोजिस्ट भन्ने छन् पनि पहिला पनि एकजना अजित दर्शा हुनुहुन्थ्यो अनि अरू पनि एकजना हामीसँग छ अहिले उहाँहरूले गर्न सक्नुहुन्छ त्यो तर त्यो स्टार्टिङ नभएर यसको रिएजेन्ट यसको सबै कुरा अलिक महँगो छ स्टार्टिङ गर्न पाएनौँ फेरि भोल्युम पनि चाहिन्छ यसमा हामीले के सोचेका छौँ भने हामी कहाँ डिएम प्रोग्राम पनि हुन्छ अनि अब उता नेम्सको विद्यार्थीहरूलाई पनि डिएम पढ्ने उहाँहरूलाई पनि ल्याएर कोर्डिनेसन गराएर हामी सञ्चालन गर्ने उहाँहरूको ड्युटी यहीँ हुन्छ यहीँ गर्नुहुन्छ त्यो सेवा यहीँ ट्रमाबाट नै दिन सकिन्छ त्यो हिसाबले अब यो पनि प्लानमा राखेका छौँ हजुर हो बिग्रिरहेछ तर यसमा अब दुर्भाग्य के भयो भने म आएर एकदम सस्तोमा यसलाई बनाउन खोजेँ सबै बनिसकेका थियो भोलि स्टार्ट गर्छौँ भनेर आज सरसफाइ गरेको त्यो दिन अब कोही व्यक्तिले बदमासी गरेर उसको जुन यो आइपी भन्ने एउटा एड्रेस के रहेछ त्यो नै हाम्रो उडाइदियो कि अनि हामी फेरि अब अर्को लिन सकिएन त्यो डोनेसनवाला मेसिन हो यो पनि इन्डिया गभर्मेन्टले दिएको त्यही भएर अब यसको पनि अब के गर्नुपर्छ भन्ने लागेको छु कि कमसेकम हामीले यो सञ्चालनमा ल्याऊ भनेर अलि महँगो भएर यो पनि रोकेको छ पहल मैले चैत म 5 गते हाजिर भएँ चैत 27 गते नै हाम्रो सामान्य उप प्रधानमन्त्रीज्यूबाट मैले तोक पनि लगाएँ आवश्यक कारवाहीको लागि 21 करोड मागेछौँ हामी यो सबैको लागि सबै मिलाएर उपकरण अरू पनि मरम्मत यो सबैको लागि अनि त्यो चाहिँ भयो भने हामीलाई हुन्छ त्यसपछि हामी कहाँ पुरानो पैसा पनि सप्लायरहरूलाई तिर्नुपर्ने बाँकी छ करिब 14 करोड जति 14 करोड जति हामीले तिर्नै बाँकी छ त्यसपछि जस्तो 2 वर्षमा उहाँहरूले सामान यहाँ दियो तर हामीले तिर्न सकेनौँ त्यो समस्या भयो त्यो सब गर्नको लागि हामीले अहिले तत्काल चाहिँ 21 करोड थप बजेट मागेका छौँ त्यतिसम्म आयो भने त्यसमा केही होला तर अब टाइम त धेरै गइसक्यो अब टाइमै छैन हामी ठुलो ठुलो काम गर्नलाई सानो सानो हुन्छ अब अर्को वर्ष फेरि माग गर्छौँ त्यसमा स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयबाट सहयोग भयो भन्ने हामीले यो ट्रमालाई 50 बेडको आइसियु एमआरआई भएको सम्पूर्ण सुविधा भएको किनभने यो देशको एउटा मात्रै ट्रमा सेन्टर हो अहिले प्राइभेट
हस्पिटलले पनि एमआरआईहरु राखेको छ 10 12 करोड 14 करोडमा आउने कुरा हो अनि त्यही भएर त्यसले प्राइभेट संस्थाले पनि यसले राखेको अवस्थामा हामी एउटा मात्र ट्रमा सेन्टर देशको भएर अब यहाँ नहुनु भनेको एउटा अलिकति त्यो कुरा मिलेन त्यो हिसाबले अब मलाई लाग्छ खाली बजेटकै मात्र कुरा जस्तो लागेन अलिकति भिजनको कुरा हो पहिलाबाट यो भिजन आएको होला नभए 14 करोड 15 करोड एउटा एमआरआई किन्नलाई केही ठूलो कुरा छैन अहिलेको उसमा अहिलेको सिनारियोमा त्यो अति आवश्यक पनि हो सबैभन्दा बढी हामी एमआरआई को लागि हामी नै रिक्वेजिसन पठाउँछ हामी नै रिक्वेस्ट गर्छौ ल फलाना हस्पिटल जानु चापका गरेर ल्याउनु तर हामी सँगै छैन के त्यो सेवा जस्तो हामी अब हाम्रै रेगुलर त करिब 25 देखि 30 जनालाई हामी गर्छौ डेली एमआरआई रेफर त 50 भन्दा प्लस हुन्छ 50 जना भन्दा बढीलाई एमआरआई को यहाँबाट रेफर हुन्छ त्यसपछि सिटी त हामी 30 35 जना गर्छौ आफ्नै हस्पिटल भित्रैको अझ बाहिरको पनि हामी गर्छौ जस्तो बाहिर कसैलाई हतार छ अनि कसैलाई पैसा भएन भने हामी सस्तोमा गर्छौ यो 4000 देखि 2000 देखि 3000 5000 7000 सम्म हामी मैक्सिमम गर्छौ सिटी स्क्यान अरु भन्दा सस्तो रिपोर्टिङ पनि हामी फास्ट गर्छौ त्यही दिन गर्दिन्छौ सम्भव त्यही भएर मान्छेहरुले यहाँ सिटी हुँदाखेरि बिरामीहरु बढी यही आउन मन पराउँथ्यो किन बाहिर गएपछि प्राइभेट क्लिनिकमा गएपछि पनि रिपोर्ट ढिलो हुन्छ तर हामीले यहाँ त्यही दिन गर्न लगाउँथ्यो डाक्टर साहबहरुलाई जुन दिन आयो त्यही दिन बाहिरको झन् छिटो पठाइदिने हामी भित्रकोलाई त आफै हेरिहाल्थ्यौ त्यस्तो हो त्यही भएर छिटै हुन्छ हामी कहाँ सिटीको रिपोर्ट त्यस्तै किसिमको एमआरआई पनि हामीले छिटै गरौँ अनि रिपोर्ट देऊ छिटो भनेर उ गरे हो त्यो हिसाबले चाहिन्छ यो रेगुलर हामी कहाँ 500 देखि 600 जनाको टर्न ओभर डेली छ सर्जरी हामी डेली गर्छौँ 25 देखि 30 जनाको डेली मेजर सर्जरी गर्छौँ त्यो बाहेक माइनर सर्जरी त्योभन्दा बढी नै हुन्छ सानो सानो सर्जरी त्यसको लागि हाम्रो तल पनि इमर्जेन्सी ओटी छ माथि पनि हुन्छ अब त्यसको खासै हुँदैन तर मेजर 25 देखि 30 जनाको सर्जरी हामी डेली गर्छौँ